संस्कृत भाषा नेपालमा मर्दैछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। तपाईहरु मध्ये कतिले बुझ्नुभयो यो श्लोकको अर्थ? सायद कमैले बुझ्नुभयो होला। इतिहासको एक कालखण्डमा नेपालमा बोलीचालीको लागि प्रयोग गरिने भाषा संस्कृत भाषा थियो। तर अहिले भने संस्कृत भाषा नेपालमा पूजापाठ र कर्मकाण्डको लागि मात्र प्रयोग गरिन्छ। एटम बमका पिता रोबर्ट ओपनहाइमरले पनि संस्कृत भाषा सिकेर भगवत गीताका श्लोकहरू पढेका छन्। तर हामी नेपालीहरू भने संस्कृत भाषामा नै आफ्ना शास्त्रहरू भएर पनि हामीले राम्रोसँग संस्कृत बोल्न जान्दैनौँ र बुझ्दैनौँ पनि। आउनुहोस् साथीहरू, कुनै समयमा नेपाल संस्कृत भाषाको सुनौलो चरो थियो, तर अहिले भने नेपालमा संस्कृत भाषा लोप उन्मुख अवस्थामा छ। आखिर हामी यो अवस्थामा कसरी पुग्यौँ? यस विषयमा एकदमै गहनतामा पुगेर चर्चा गरौँ। पहिला संस्कृत भाषाको उत्पत्ति र यसको इतिहासको बारेमा कुरा गरौँ। तपाईहरुलाई थाहा छ कि छैन संस्कृत भाषा कति पुरानो हो र यसको उत्पत्ति कहाँबाट भएको हो भन्ने कुरा? संस्कृत भाषाका अभिलेखहरू इराक, रसिया, इन्डिया, सिरिया जस्ता देशहरूमा पाइएको छ। सन् 1907 मा टर्कीको बुगजकोई भन्ने ठाउँमा संस्कृत भाषाको अभिलेख भेटिएको थियो। यो अभिलेखमा प्राचीन मित्ताई र अन्य राजाहरू बीच भएको सम्झौताका बारेमा कुरा गरिएको छ। उक्त अभिलेखमा वेदका देवताहरू वरुण, इन्द्र, मित्र, नक्षत्र आदिका नामहरू उल्लेख गरिएको छ। अभिलेखले त केवल फिजिकल चिजको आधारमा भाषाको आयु बताउँछ, तर सनातन धर्म अनुसार संस्कृत भाषाको उत्पत्ति युनिभर्सको क्रिएसन सँगसँगै भएको थियो। संस्कृतका श्लोकहरू गुरुद्वारा शिष्यलाई बोलेर सिकाइन्थ्यो। त्यसैले लेख्ने चलन पछि आए पनि संस्कृत भाषाको सुरुवात हिन्दू शास्त्र अनुसार धेरै पुरानो छ। संस्कृत भाषालाई मुख्य गरी दुई भागमा विभाजन गरिन्छ। पहिलो वैदिक संस्कृत र दोस्रो क्लासिकल अथवा शास्त्रीय संस्कृत। वैदिक संस्कृत भनेको संस्कृत भाषाको एकदमै प्योरेस्ट फर्म हो। वैदिक संस्कृतमा वेद, पुराण र उपनिषदहरू लेखिएका छन्। वैदिक पुराणको र हाम्रो संस्कृत भाषाको सबैभन्दा पुरानो ग्रन्थ हो ऋग्वेद। मौखिक रूपमा हजारौं वर्षदेखि एक जेनेरेसनबाट अर्को जेनेरेसनमा पास हुँदै आए पनि ऋग्वेदको पहिलो लिखित अवशेष भने सेकेन्ड मिलेनियम BCE यानि कि 2000 BC देखि 1000 BC को बीचमा पाइन्छ। वैदिक संस्कृत क्लासिकल यानि कि शास्त्रीय संस्कृत भन्दा एकदमै जटिल र अप्ठ्यारो हुन्छ। वैदिक पिरियडको अन्त्यसँगै क्लासिकल संस्कृत पिरियड आयो। सामान्य अर्थमा यसरी बुझौँ, वैदिक पिरियडमा प्रयोग हुने संस्कृत भाषा भन्दा क्लासिकल पिरियडमा प्रयोग हुने संस्कृत भाषा एकदमै सजिलो थियो र केही मात्रामा परिवर्तन पनि भएको थियो। अहिले हामीले बोल्ने गरेको नेपाली भाषाको जरो पनि क्लासिकल संस्कृत यानि कि अष्टाध्यायीबाट नै आएको हो। अहिलेको समयमा भारतमा बोलिने विभिन्न भाषाहरू र युरोपियन देशमा बोलिने थुप्रै भाषाहरूको जरोले पनि क्लासिकल संस्कृतलाई नै छुन्छ। फ्रेन्च, स्पेनिस, पोर्टुगिज, आइरिस, ग्रीक, सेल्भिक लगायतका विश्वका धेरै भाषाहरू पोर्टो इन्डो युरोपियन भाषामा पर्छन्। यानि कि एन्सियन्ट पर्सिया, ग्रीक, इटालियन र लिथुआनिया जस्ता देशका भाषा पनि संस्कृतसँग एकदमै रिलेटेड देखिन्छन्। लिथुआनियन भाषा र संस्कृत भाषा कति रिलेटेड छन् भन्ने कुरा तलको टेबलले देखाउँछ। आगोलाई संस्कृतमा अग्नि भनिन्छ भने लिथुआनियनमा उग्निस भनिन्छ। मृत्युलाई संस्कृतमा मृत्यु नै भनिन्छ भने लिथुआनियनमा मृतिस भनिन्छ। दाँतलाई संस्कृतमा दन्त भनिन्छ भने लिथुआनियनमा दन्तिस भनिन्छ। भाषामा मात्रै होइन, लिथुआनियाको वैदिक संस्कार पनि छ। उनीहरूले पनि आगोको पूजा गर्ने र प्रकृतिको पूजा गर्ने गर्छन्। विश्वका अरू भाषाको तुलनामा संस्कृत भाषाका धेरै शब्दहरू रहेका छन्। संस्कृत भाषामा करिब 102 अरब 78 करोड भन्दा बढी शब्दहरू रहेका छन्। संस्कृत भाषाको व्याकरण अरू भाषाको तुलनामा धेरै विकसित छ। करिब आजभन्दा 100 वर्ष पहिला लेखिएको एन इन्ट्रोडक्सन टु द स्टडी अफ ल्याङ्ग्वेज पुस्तकमा लेखक लियोनार्ड बुमफिल्डले संस्कृत भाषालाई फाइनेस्ट लिङ्ग्विस्टिक एचिभमेन्ट नोन टु द म्यानकाइन्ड भनी प्रस्तुत गरेका छन्। नेपालको र संस्कृत भाषाको सम्बन्धको कुरा गरौँ। इभन नेपाल भन्ने शब्द नै संस्कृत भाषाको निप प्लस आल मिलेर बनेको हो, जसको अर्थ निप भनेको ठाउँ हो र आल भनेको ताल हुन्छ। नेपालको सबैभन्दा प्राचीन शासन व्यवस्था हो गोपाल वंश। गोपाल वंशीहरू निप जातिका थिए र उनीहरू दक्षिणतर्फबाट नेपालमा आएका थिए। गाई पाल्ने समुदायका गोपाल वंशीहरूको पनि मुख्य भाषा संस्कृत नै थियो। यसले के देखाउँछ भने नेपालमा शासन गरेको पहिलो वंशको पालामा संस्कृत भाषा फर्कने मौका पायो। संस्कृत भाषामै लेखिएको अथर्ववेदको परिसाष्टाङ्गमा पनि नेपाल भन्ने शब्द भेटिन्छ। वास्तविक वैदिक समयमा जात भात छुवाछुत भन्ने कुनै पनि प्रथा थिएनन्। न त संस्कृतका कुनै पनि किताबमा जात व्यवस्था उल्लेख गरिएको छ।
तर पछि आएर नेपाली समाजमा पनि जात व्यवस्थाको जरो गाडियो। यो धार्मिक प्रथा छँदै थिएन, एक सामाजिक प्रथा थियो जसले नेपाली समाज र सारा हिन्दू समुदायलाई नै विभिन्न वर्गमा विभाजन गर्यो र संस्कृत मर्ने कार्यको सुरुवात पनि यहीबाट नै भयो। तल्लो जात र माथिल्लो जात भन्दै विभाजन भएको हिन्दू समुदायको माथिल्लो जातले मात्रै संस्कृत पढ्न पाए, तर सामान्य मान्छेले भने पढ्नै पाएनन्। तपाईँ हामीलाई थाहा छ होला कि भगवान गौतम बुद्धले आफ्नो प्रवचन पाली भाषामा दिन्थे, जुन प्राकृत भाषा हो र यो प्राकृत भाषाको जननी पनि संस्कृत भाषा नै हो। विभिन्न समय र कालखण्डमा थुप्रै ऋषिमुनिहरूले नेपालको जमिनमा आएर तपस्या गरेका छन् र नेपालकै धेरै शास्त्रहरू रचना भएका छन्। ती शास्त्रहरूको रचना भएको नेपालमा भने संस्कृत भाषा इन्डेन्जरमा पर्छ। संस्कृत भाषा विश्वका 60 देखि 70% भाषाको जननी भाषा हो र हामीले बोल्ने नेपाली भाषाको जननी पनि संस्कृत भाषा नै हो। संस्कृत पढ्ने, वेद पढ्ने र अन्य शास्त्र पढ्ने काम पुरानो र पुरातन सोच भएका र अघि बढ्न नचाहनेहरूको हो भन्ने कुरा अहिलेका नयाँ पिँढीले सोच्न थालेका छन्। त्यसैले मोडर्न बन्ने नाउँमा न्यू जेनेरेसनले संस्कृतलाई हेपेको हो कि भन्ने भान हुन्छ। लेख्ने चलन नभएको बेला वेदका हजारौं श्लोकहरू एक वंश हुँदै अर्को वंशमा ओरल्ली यानि कि घोकेर र मुखको मद्दत ल्यायो। अहिले पनि संस्कृत पढ्ने विद्यार्थीहरूले हजारौं श्लोकहरू सहजै घोकेर फरर्र भन्न सक्छन्। यसले ह्युमन माइन्डको हिप्पोक्याम्पस भन्ने भाग ठुलो बनाउँछ र मेमोराइज गर्न सक्ने क्षमता बढाउँछ। अहिले मोडर्न कम्प्युटिङ, एल्गोरिदम, क्वान्टम फिल्ड आदिमा पनि संस्कृतको महत्त्वमा रिसर्च भइरहेको छ। संस्कृत भाषा अहिले विश्वले जान्न खोज्दैछ, थुप्रै अनुसन्धान भइरहेका छन्। त्यसैले नेपालमा पनि स्कुल लेभलबाट नै इच्छुक विद्यार्थीलाई दिनको 1 पिरियड जति भए पनि संस्कृत कक्षा दिलाउन सके एउटा गोल्डन समय फेरि पनि दोहोरिने थियो। संस्कृत भाषासँगै भगवत गीताका नैतिकता पढाउन र मानिसमा मोरालिटी बढाउन संस्कृत भाषाको ज्ञान अनिवार्य हुन्छ। त्यसैले नेपालमा मरिरहेको संस्कृत भाषा बचाउनु हामी सबैको दायित्व हो, जसका लागि सरकारले स्पष्ट पोलिसी ल्याउनु पर्ने हुन्छ।